तपाईको विचारमा नरक छ जस्तो लाग्छ या तपाईलाई छ जस्तो लाग्दैन? अथवा मानिसहरूले भन्ने गरेका छन् कि क्रिस्चियनहरूले चाहिँ, मेरो भ्युअर्सहरू मध्ये एकजनाले उहाँले के भन्नुहुन्छ भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ नरकको डर देखाएर येशूको प्रचार गर्छन्, धर्म परिवर्तन गराउँछन् भनेर उहाँले मलाई चाहिँ कमेन्ट गरिराख्नुहुन्छ। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र हामीले धेरैभन्दा धेरै मानिसहरूबाट बुझ्ने प्रयास गर्यौं भने कतिले चाहिँ नरक छ जस्तो छ भन्नुहुन्छ, अथवा कतिले चाहिँ होइन यो हावा कुरा हो भनेर पनि उहाँहरूले भनिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। आज हामी मानिससँग होइन, तर बाइबलले चाहिँ यो विषयमा के भन्छ, येशू ख्रीष्टले चाहिँ यो विषयमा के भन्नुहुन्छ भन्ने कुरालाई हामी बुझ्ने प्रयास गर्नेछौँ। मत्ती 25:46 मा हामीले हेर्यौं भने तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश हुनेछन् भनेर यहाँनिर हामी पाउँदछौँ। विशेष गरिकन यो घटनाको विषयलाई हेर्ने हो भने चाहिँ यो चाहिँ न्यायको समयको बेलाको यो वचन हो। यो जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ, फेरि दोस्रो पल्ट न्याय गर्नलाई आउनुहुन्छ, त्यति बेला चाहिँ धेरै होइन, सबै मानिसहरू चाहिँ उहाँको सामनेमा खडा हुनेछन् र त्यसपछि उहाँले दुई भागलाई उहाँले विभाजन गर्नुहुनेछ है। त्यो दुई भागमा पनि प्रभु येशूको वचनलाई सुनेर प्रभु येशूको वचनलाई पालन गर्ने एउटा भाग हुनेछन् र प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने अर्को भाग हुनेछन्। दुई भाग हुनेछन् है। त्यहाँनिर यहाँ चाहिँ भेडाहरू र बाख्राहरू भनेर उल्लेख गरिएको हामी पाउँदछौँ। बाख्राहरू भनेको अन्य जाति अथवा भनौँ ख्रीष्टलाई विश्वास नगर्ने, अनि भेडाहरू भनेको चाहिँ विश्वास गर्नेको दल भनेर भनिएको छ। अनि उहाँले स्पष्ट रूपमा उहाँले के भन्नुभएको छ भन्दाखेरि यो 25:46 मा चाहिँ यो विश्वास नगर्नेहरूको नगर्नेहरू चाहिँ कहाँ पुग्छन् भनेर होइन बताइएको छ। यिनीहरू अनन्त दण्डको भागी हुनेछन् भनेर भनिएको छ है। यहाँ एकदमै गहिरो कुराहरू छ, तपाईँ र मैले बुझ्नुपर्ने कुरा। अनन्त दण्ड दिने ठाउँ नै के हो त? नरक हो। हेर्नुहोस् है, त्यो क्षणभरिको दण्डको लागि होइन। यदि आज तपाईँले नरक छैन भनेर त्यत्तिकै बसिराख्नु भएको छ भने आज म तपाईँलाई भन्न चाहन्छु, नरक वास्तवमा छ, साँच्चै नै छ, र तपाईँ र म त्यो नरकबाट होइन, नरकमा जानबाट बचाउनको लागि नै प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो भन्ने कुरा हामी हेर्दै जानेछौँ है त। यति हामीले बुझ्नु पर्यो कि नरक साँच्चै नै छ, त्यहाँ साँच्चै नै दण्ड दिने ठाउँ हो, र त्यो पनि क्षणभरिको लागि, 1 र 2 दिनको लागि नभएर, 1 हप्ताको लागि र 1 वर्षको लागि नभएर सधैँभरिको लागि तडपाउने ठाउँ नरक भनेर चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ। अब हामी हेर्नेछौँ लुका 16 अध्यायमा एउटा प्रभु येशू ख्रीष्टले चाहिँ एउटा दुईजना व्यक्तिको विषयमा उहाँले बोल्नुभयो। एउटा धनी मान्छे हुन्छ र एउटा गरिब मान्छे हुन्छ। ती धनी र ती दुवैजना धनी र गरिब मान्छेहरू दुवैजना मर्छन् र त्यसपछि उनीहरूको लागि तयार गरिएको दुई ठाउँमा, अर्थात् एउटा चाहिँ नरकमा, एउटा चाहिँ स्वर्ग स्थानमा पुगेको कुरा हामी पाउँदछौँ हैन। संसारमा एकदमै मौज मजामा जीवन बिताएको धनी मान्छे नरकको त्यो तडपाउने ठाउँमा उनी पुगेको अवस्था छ भने जसले दुःख कष्ट पाए संसारमा, तर उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई उनले विश्वास गरेका थिए, अनि उनी चाहिँ एकदमै अनन्त हैन एउटा राम्रो ठाउँमा चाहिँ उनी पुगेको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि के हुन्छ त, यो घटनालाई हामी एउटा खण्डबाट हेर्दैछौँ। लुका 16:23 मा नरकमा कठोर कष्ट भोगिरहेको बेला, कसले भन्दाखेरि त्यो धनी मान्छेले कठोर कष्ट भोगिरहेको छ है। अघि हामीले मत्ती 25:46 मा के हेर्यौं भन्दाखेरि अनन्त दण्डको भागीदारहरू चाहिँ त्यहाँ पुग्नेछन् भनेर भनिएको थियो भने लुका 16:23 ले भन्छ उसले कठोर हैन कष्ट चाहिँ उसले भोगिरहेको छ हैन, तडपाइराखेको छ उसलाई। ऊ एकदमै तडपिराखेको अवस्थामा उसले नजर उठाएर हेर्दाखेरि चाहिँ टाढामा अब्राहम र उनको साथमा लाजरस देखियो भनेको छ। भनेको मतलब के हो त भन्दाखेरि त्यो ठाउँमा उनी जान नसक्ने अवस्थामा
उनी छन्, उनी एकदमै तडपाउने अवस्थामा छन्। तर उसले हेर्दै गर्दाखेरि चाहिँ त्यो गरिब मान्छे लाजरस र अब्राहम चाहिँ एकदमै खुसी आनन्दमा बसिराखेको कुरा उनले यहाँनिर पाएको हामी पाउँदछौँ। भन्नुको अर्थ के हो भन्दाखेरि नरक साँच्चै नै छ, नरकमा साँच्चै नै तडपाई हुन्छ भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्न सक्दछौँ। त्यसो हो भने हामीलाई प्रश्न उठ्न सक्छ, नरक कस्तो छ त? नरक कस्तो छ? बाइबलले यो विषयमा पनि स्पष्ट कुरा भन्दछ, नरक साँच्चै नै छ। र नरक कस्तो छ भन्दाखेरि मर्कुस 9:48 हेर्नुहोस् है, मर्कुस 9:48 यसरी लेखिएको छ, नरकमा न त किरा मर्छन् न आगो नै निप्दछ। हेर्नुहोस् है, त्यहाँ 24 घण्टा आगो जलिरहन्छ। त्यहाँको किरा, जुन हामीलाई सताउने किरा, हामीलाई टोक्ने किरा, त्यो 24 घण्टा सल्बलाइरहन्छ के। तपाईँ मानिलिनुहोस् न, एकछिन तपाईँ पुग्नुभयो नरकमा होइन, त्यहाँको आगोले तपाईँलाई तडपाई गर्छ। तपाईँ मर्नुहुन्न त्यो ठाउँमा, अनन्तसम्म तपाईँ जिउने हो, किन तपाईँ आत्मामा हुनुहुन्छ। तपाईँलाई तडपाउने ठाउँ हो त्यो। आत्मा मर्दैन नि, होइन, आत्मा मर्दैन। आत्मा मर्नु भनेको के हो भन्दा प्रभुदेखि तपाईँ टाढिनु हो। हेर्नुहोस् है, प्रभुदेखि टाढिनु हो। त्यो आत्मा मर्दैन र त्यो तपाईँ सजाय दिने ठाउँमा पुग्नुहुन्छ र तपाईँलाई त्यो आगोले जलाको जलाइ गर्छ। तपाईँ मर्नु पनि हुन्न, तपाईँलाई तडपाई हुन्छ। त्यहाँको किरा कहिले मर्दैन, किराले तपाईँलाई टोके गर्छ। भनिसकेपछि हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के हो भन्दा त्यो अनन्तसम्म तपाईँलाई चाहिँ तडपाउने ठाउँ हो त्यो नरक भनेको। हेर्नुहोस् है, अनन्तसम्म सधैँभरिको लागि तपाईँ त्यो तडपाउने ठाउँमा है तपाईँ पुग्न सक्नुहुन्छ है। तर म तपाईँलाई एउटा खुसीको कुरा चाहिँ के बताउन चाहन्छु भन्दाखेरि हामीले जीवनमा थुप्रै पाप गर्छौँ, अधर्म गर्छौँ होइन, विभिन्न लालचको कुराहरू गर्छौँ, लोभको कुराहरू गर्छौँ, क्रोधको रिसको कुराहरू गर्छौँ। हाम्रो जीवनमा कयौं पापहरू हामीले गरेका छौँ, जसको कारणले गर्दाखेरि वचनले के भन्छ भन्दा पापको ज्याला चाहिँ मृत्यु हो भनेर भनिएको छ। हेर्नुहोस् है, जसले पाप गर्छ त्यो व्यक्ति चाहिँ मर्छ, त्यो व्यक्ति चाहिँ नरकमा पुग्छ भनेर भनिएको छ। किनभने हामीले पाप गर्यौं नि हाम्रो जीवनमा होइन, म लोभ गर्दिन भन्दै गर्दाखेरि पनि ममा लोभ आउँछ, म क्रोध गर्दिन, म रिसाउँदिन भन्दै गर्दाखेरि पनि म रिसाउन पुग्छु। भनिसकेपछि हामीले बुझ्नुपर्ने कुरा के हो रहेछ भन्दाखेरि हामी अलरेडी पापी छौँ। हामी आमाको कोखबाट, आमाको गर्भबाट हामी निस्किँदै गर्दाखेरि पनि हामी एकदमै त्यो चिच्याएर रोएर हामी निस्क्यौँ। हामी जब बिस्तारै बढ्दै गयौँ होइन, हामीमा लोभ अलरेडी छ, लोभ गर्छौँ, लालच गर्छौँ। भनिसकेपछि हामी पापी हौं भन्ने कुरा बाइबलले स्पष्ट भन्दछ र त्यो पापी व्यक्तिको लागि चाहिँ नरक छ भन्ने कुरा चाहिँ स्पष्ट बाइबलले भन्दछ। तर हताश हुनुपर्ने, निराश हुनुपर्ने केही कुरा छैन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तपाईको लागि एकदमै खुसीको सन्देश मसँग छ। तपाईको लागि, हामी सारा मानव जातिको लागि एउटा खुसीको कुरा के हो भन्दाखेरि यूहन्ना 3:16 यसरी भन्छ, परमेश्वरले संसारलाई भनेको मतलब तपाईलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन, अनन्त जीवन भनेको मतलब सधैँभरि रहने जीवन। त्यो लाजरसले पायो, त्यो अब्राहमले पाउनुभयो है, त्यस्तो जीवन यहाँनिर यो धनी मान्छेले टाढामा देख्दै गर्दाखेरि चाहिँ अब्राहम र उनको साथमा चाहिँ लाजरसलाई एकदमै आनन्द खुसियालीमा उनीहरू बसेको कुरा पाइएको छ भने त्यो मान्छे चाहिँ जो धनी मान्छे भनेर भनिएको छ त्यो मान्छे चाहिँ कष्ट भोगिराखेको कुरा त्यहाँनिर उसले पाएको कुरा हामी पाउँदछौँ। आज तपाईँ कुन ठाउँमा पुग्ने, त्यो कष्ट दिने ठाउँमा पुग्ने कि तपाईँ त्यो सधैँभरिको लागि आनन्द र शान्तिको स्थानमा तपाईँ पुग्ने। किनभने येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। तपाईले येशूको बाटोलाई पाउनु भयो भने, येशूको बाटोलाई तपाईले पछ्याउनु भयो भने
तपाईको लागि स्वर्ग उघ्रिएको छ, स्वर्ग तपाईको लागि खुल्ला छ। स्वर्गको पिता परमेश्वरले, स्वर्गको प्रभु येशू ख्रीष्टले तपाईलाई स्वागत गर्नको लागि हर समय तयार हुनुहुन्छ है। परमेश्वरले आफ्नो पुत्रलाई के कारणले पठाउनु भयो संसारमा भन्दै गर्दा, येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दा तपाईँ र मलाई नाश नहोस्, अनन्त जीवन पाओस् भनेर येशू प्रभु यो संसारमा आउनुभयो। तपाईँ र मलाई बचाउनको लागि उहाँ कल्भरीको त्यो क्रुसमा टाँगिनु भयो। तपाईँ र मेरो निम्ति उहाँ चिहानमा गाडिनु भयो र तपाईँ र मेरो निम्ति उहाँ फेरि पनि तेस्रो दिनमा बौरेर उठ्नुभयो। आज तपाईको लागि शान्ति दिन, आज तपाईले उद्धार गर्न, आज तपाईले गरेको पापलाई क्षमा गर्न, आज तपाईले गरेको जति पनि गल्ती भुलहरू छन् त्यो सबै कुराहरूको क्षमा गरिकन आफ्नो अंगालोमा त्यो प्रेममा राख्नको लागि प्रभु येशू ख्रीष्ट तयार हुनुहुन्छ। येशू ख्रीष्ट संसारमा तपाईलाई नरकबाट बचाउनको लागि, पापबाट छुटकारा दिनको लागि, अनन्त जीवन दिनको लागि कल्भरीको क्रुसमा प्रभु येशू ख्रीष्ट मर्नुभयो। आज धेरै मानिसहरूले भनिराखेका छन् हैन, क्रिस्चियनहरूको ईश्वर भन्छन्, त्यो त क्रुसमा टाँगेको रहेछ त। यस, क्रुसमा टाँगिनु भयो उहाँ, तर तपाईको लागि टाँगिनु भयो। तपाई टाँगिनु पर्ने थियो, तपाईले कष्ट पाउनु पर्ने थियो, तपाईले दुःख पाउनु पर्ने थियो, किनभने तपाईको जीवनमा अलरेडी पाप भएको कारणले गर्दाखेरि। तर तपाई मर्न नपरोस् भनेर, तपाईलाई दुःख नपरोस् भनेर, तपाईलाई बचाउन, मलाई बचाउन प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि उहाँले दुःख भोग्नुभयो, उहाँले कष्ट भोग्नुभयो। आमेन, आमेन। यस कारणले गर्दाखेरि आज प्रभुको वचनले हामीलाई भन्दछ, ख्रीष्ट येशूमा भएका कसैले पनि दण्डको आज्ञा छैन भनेर भन्छ। हेर्नुहोस् है, ख्रीष्ट येशूमा तपाईले विश्वास गर्नुभयो भने, ख्रीष्ट येशूलाई तपाईले चाहिँ पछ्याउनु भयो भने, ख्रीष्ट येशूलाई तपाईले आफ्नो जीवन दिनुभयो भने तपाईलाई कुनै पनि दण्डको सजाय छैन। कारण तपाईको लागि येशू ख्रीष्ट मरिसक्नु भएको छ। येशू ख्रीष्ट कल्भरीको क्रुसमा तपाईको लागि मर्नुभयो। आज तपाईले विश्वास गर्नुभयो भने, आज तपाईले येशू ख्रीष्टलाई आफ्नो जीवन दिनुभयो भने, पश्चाताप गर्नुभयो भने तपाईको जीवनमा येशू ख्रीष्ट आउनुहुन्छ र तपाईलाई र तपाईको घरानालाई येशूले बचाउनु हुनेछ। प्रभुले तपाईलाई आशिष देउन्। यो वचन यदि तपाईलाई मन पर्यो भने शेयर गर्न नभुल्नु होला भन्दै फेरि पनि हामी भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।